हेलो एभ्रीवन, आज म सेलिब्रिटीहरूसित रिलेटेड केही इन्ट्रेस्टिङ न्युजहरू लिएर आएको छु। अब ढिला नगरिकन न्युजतिर जाउँ। प्रेम गीत 3 पछि प्रदीप खड्काले इन्टरनेसनल मार्केटमा फेरि अर्को ठुलो धमाका गर्ने भएको छन्। प्रदीप खड्काले बिग बजेटको अर्को मुभी साइन गरिसकेको छन्, जसको नाम हो कामिनो। यो फिल्मको सुटिङ ब्राजिल र मेक्सिकोमा यही मार्च 2023 सुरु हुनेछ भनेदेखि यो फिल्ममा डिरेक्सनको रेस्पोन्सिबिलिटी लिएको छन् दीपक ओलीले। अब अर्को टपिक रहेको छ इन्डियन ब्लगर युके 07 राइटरको बारेमा। यिनले रिसेन्टली न्यू बाइक लिएको छन्। त्यति बेला सोरुममा निकै नै भिड लागेको, त्यही भिडदेखि एउटा मान्छेले यिनलाई रफोर्ड बोलेर गाली गरेको छ। गाली गरिसकेपछि युके 07 राइडरको यानि कि बाबु भैयाको रियाक्सन कस्तो थियो तपाईँहरूले यस भिडियोमा देख्न सक्नुहुन्छ। गाइस, मैं आप लोगों को बता देता हूँ, भीड़ में ना बहुत सारे लोग प्यार करने वाले भी आते हैं, बट ऐसे लोग भी आते हैं जो आपको थोड़ा सा पिस ऑफ करेंगे नीचे आने के लिए। बट उनके लिए ब्रोसीना के पास ऐसे मेंबर्स है गाइस, थैंक यू सो मच भाई। भाई भाई ने तो उसको ना पकड़ लिया था भाई मारने के लिए, फिर छुड़वाया मैंने कहा छोड़ दो यार। जब वो ऐसे उल्टे पुल्टे काम कर रहे होते हैं ना तो वो सबसे पकड़े नहीं जाते, बट कैमरे में आ जाते गाइस एंड फिर वो खुशी खुशी भाग रहा था। बट भाई तुम मेरे पर्सनल बॉडी गार्ड हो आज से नागपुर में ना भैया, इसका नंबर लेके जाना सच्ची में, पर्सनली कॉन्टैक्ट में, और नागपुर में कोई टच नहीं कर सकता भाई। रिसेंटली एउटा कपलले सिम्बल अफ लभ भनेर चिनिने पाल्पाको रानी महलमा आफ्नो एंगेजमेन्ट गरेको छन्, जसलाई नेपालको ताजमहल भनेर पनि चिनिन्छ। रानी महल एउटा टुरिज्म एरिया हो, त्यसकारण आफ्नो एंगेजमेन्ट त्यहाँ गरेर रानी महललाई प्रमोट गर्ने उनीहरूको उद्देश्य रहेको थियो। अब जाम अर्को अमेजिङ टपिकतिर। इन्डियन युट्युबर फ्लाइङ बिस्टले एउटा हिस्ट्री क्रिएट गरेको छन्। उनले आकाशमा इन्डियाको सबैभन्दा ठुलो म्याप बनाएको छन्, अन्डर द मिसन आसमान में भारत। उनले 350 किलोमिटरसम्म 3 घन्टा नन स्टप प्लेन चलाएर यो रेकर्ड बनाएको हुन्। हस्त, आजको लागि केही इन्ट्रेस्टिङ टपिकहरू यति नै थियो। तपाईँलाई यो इन्फर्मेसन मन परेको छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। धन्यवाद।